समाचारपति.com सूचना प्रवाहको बलियो आधार। आजको राशिफल ब्रह्मा मुरारी स्त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। दर्शक महानुभावहरू नमस्कार, आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुले सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम सम्वत 2076 साल पौष महिनाको 11 गते शुक्रबार, तदनुसार ईसवीय सम्वत 2019 डिसेम्बर महिनाको 27 तारिक, श्री साखे 1941 नेपाल सम्वत 1140। आज पौष शुक्ल पक्षको प्रतिपदा तिथि रहेको छ। बिहान 10:27 जाँदासम्म भने त्यसपछि द्वितीया तिथि रहेको छ। त्यसै गरी अहिलेको समयमा संवत्सरमा परिधावी नाम गरेको संवत्सर चलिरहेको छ भने श्री सूर्य दक्षिणायन हुनुहुन्छ। त्यसै गरी ऋतु अहिलेको समयमा हेमन्त नाम गरेको ऋतु चलिरहेको छ। त्यसै गरी नक्षत्र पूर्वाषाढा नाम गरेको नक्षत्र रहेको छ भने आजको दिनमा योगमा ध्रुव नाम गरेको योग रहेको छ भने करणमा दिनको प्रारम्भमा बालव नाम गरेको करण रहेको छ। दर्शक महानुभावहरू, यो त भयो आजको पञ्चाङ्ग। यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजका शुभाशुभ राशिफलहरू कस्ता रहेका छन् त दर्शक महानुभावहरू। त्योभन्दा अगाडि हामीले हजुरहरूकै लागि भनेर दैनिक राशिफल, साप्ताहिक राशिफल, मासिक राशिफल अनि वार्षिक राशिफलहरू प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरेका यी ज्योतिषीय सामग्रीहरू यहाँहरूलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। त्यसै गरी हामीलाई दैनिक रूपमा हेर्दै आउनुभएको छ अथवा आज प्रथम पटक हेर्दै हुनुहुन्छ, ती कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। नेपालबाट हेर्दै हुनुहुन्छ, नेपाल बाहिरबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँ कुन देशबाट हेर्दै हुनुहुन्छ, ती कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला, ताकि हामीलाई थाहा होस् हाम्रा दर्शक महानुभावहरूले यहाँ यहाँबाट हामीलाई यसरी हेरिराख्नु भएको छ। त्यसै गरी हजुरहरूका ज्योतिष शास्त्र सम्बन्धी त्यसै गरी राशिफल सम्बन्धी केही जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गरेर अथवा मेरो व्यक्तिगत नम्बरमा सम्पर्क गरेर पनि जानकारी लिन सक्नुहुन्छ। हामी सम्भव भएसम्म हजुरहरूका ती जिज्ञासाहरूलाई समाधान गर्ने प्रयास गर्नेछौँ। दर्शक महानुभावहरू, यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आज मिति विक्रम सम्वत 2076 साल पौष महिनाको 11 गते शुक्रबारको दैनिक राशिफल। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिनको समय आनन्दप्रद रहन सक्ने देखिएको छ। विशेष गरेर धेरै समयदेखि पछ्याएर बसेका तनावहरूले हजुरलाई बाटो छोडिदिन सक्नेछन् भने धार्मिक कृत्यहरूमा मन जान सक्ने खालको समय हजुरका लागि रहेको छ। विशेष गरेर देव देवालयहरूको भ्रमणहरू हुने, त्यसै गरी दुःखीहरूलाई सहयोग गर्ने, अरूलाई सहयोग गरेर आफूले आनन्द प्राप्त गर्न सक्ने खालको दिन रहेको छ भने मनमा रहेका तनावहरू, शङ्का उपशङ्काहरूले बाटो छोडिदिन सक्नेछन्। समग्रमा दिन उत्तम रहेको छ मेष राशि हुने महानुभावहरूका लागि। वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय कष्टप्रद रहन सक्ने भएको कारणले गर्दा सजग रहनुहोला। अनावश्यक ठाउँका यात्रामा जाँदा छुट्टै प्रकारको तनाव भोग्नुपर्ने, आर्थिक खर्च बेहोर्नुपर्ने, त्यस्ता खालका समस्या आउन सक्ने भएको कारणले गर्दा अनावश्यक ठाउँका यात्राहरू नगर्नु, अनावश्यक ठाउँमा नबोल्नु, अनावश्यक कार्यहरू नगर्नु नै हजुरका लागि आजको दिनमा उत्तम रहेको छ। केही शारीरिक चोटपटकहरूको सम्भावना रहेको कारणले गर्दा पनि विद्युतीय सामग्रीहरू, सवारी साधनहरू, हात हतियारहरू प्रयोग गर्दा पनि सजग रहनुहोला। समग्रमा दिन सजगताका साथ आत्मा बिताउनु पर्ने खालको देखिएको छ वृष राशि हुने महानुभावहरूका लागि। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम रहेको छ। विशेष गरेर हजुरले दिएको प्रस्तुति अथवा हजुरको कार्यको यत्र तत्र प्रशंसा हुन सक्ने खालको समय रहेको छ। परिवारजनमा हजुरबाट सबै प्रभावित हुन सक्नेछन् भने साथीभाइहरूका बिचमा हजुरको प्रशंसा, हजुरको तारिफ हुन सक्ने खालको समय रहेको छ। केही गर्ने जोस जाँगर मनमा बढेर आउन सक्ने, केही उत्साह बढेर आउन सक्ने खालको दिन हजुरका लागि रहेको छ। समग्रमा दिन उत्तम रहेको छ मिथुन राशि हुने महानुभावहरूका लागि। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम रहेको छ। विशेष गरेर घरभन्दा टाढाका व्यापार व्यवसायहरू, त्यस्ता अन्य क्रियाकलापहरूबाट आर्थिक आम्दानीहरू हुने, मनमा पनि छुट्टै प्रकारको आनन्द आउन सक्ने खालको समय हजुरका लागि रहेको छ। विगतमा हुने गरेका खर्चका मात्राहरू घटेर जान सक्ने खालको दिन रहेको छ भने केही नयाँ सामग्रीहरू जोडजाड गर्ने अवसर पनि हजुरलाई मिल्न सक्नेछ। समग्रमा दिन उत्तम रहेको छ कर्कट राशि हुने महानुभावहरूका लागि। सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर हजुरलाई विभिन्न प्रकारका बौद्धिक जमघटहरूमा सरिक रहने अवसर मिल्न सक्ने खालको समय रहेको छ भने आफ्ना तर्क वितर्क बहसहरूमा हजुरका विचारहरूको अथवा हजुरका दृष्टिकोणहरूको विजय हुन सक्ने खालको दिन आज रहेको छ। प्रतिस्पर्धीहरू हजुरसँग हार खान सक्ने खालको दिन रहेको छ भने मनमा रहेका शङ्का उपशङ्काहरू हटेर जाने खालको दिन रहेको छ। समग्रमा दिन उत्तम रहेको छ सिंह राशि हुने महानुभावहरूका लागि। कन्या राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ। विशेष गरेर साझेदारी व्यापार व्यवसायहरू गर्दै हुनुहुन्छ भने त्यसमा झैझगडा झमेलाहरू आउन सक्ने खालको समय रहेको छ। तसर्थ सकेसम्म कसैसँग पनि आजको दिनमा आर्थिक कारोबारहरू नगर्नु हजुरका लागि राम्रो रहेको छ। त्यसै गरी दैनिक सम्बन्धहरू पारिवारिक सम्बन्धहरूमा खटपटको स्थिति आउन सक्छ। त्यसमा पनि सजग रहनुहोला। आफूले बोल्न नजान्नाले आफ्नो समय त्यसै गरी आफ्नो इज्जतमा दाग लाग्न सक्ने भएको कारणले गर्दा बोली विशेष ध्यान पुर्याउनु होला। समग्रमा दिन सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ कन्या राशि हुने महानुभावहरूका लागि। तुला राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर आर्थिक आगमनका दृष्टिकोणले दिन उत्तम रहनेछ। विभिन्न पुरस्कारहरू प्राप्ति हुन सक्ने अथवा विभिन्न प्रकारका आर्थिक फाइदाहरू प्राप्ति हुन सक्ने खालको दिन हजुरका लागि रहेको छ। आफ्ना साथीभाइ आफ्ना सङ्गीहरू अथवा आफ्ना महत्त्वपूर्ण व्यक्तित्वहरूलाई साथमा लिएर गरेका कार्यबाट हजुरलाई राम्रो आर्थिक लाभ आजको दिनमा प्राप्त हुन सक्ने देखिन्छ। विशेष गरेर विगतमा हुने गरेका खर्चका मात्राहरू घट्दै जाने र आर्थिक आम्दानी बढ्दै जाने कारणले गर्दा आर्थिक अवस्था केही मजबुत बन्न सक्ने देखिएको छ। समग्रमा दिन उत्तम रहेको छ तुला राशि हुने महानुभावहरूका लागि। वृश्चिक राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय आनन्ददायी रहन सक्ने देखिएको छ। विशेष गरेर बिग्रिएका प्रेम सम्बन्धहरू सुमधुर रहने त्यसै गरी नयाँ प्रेम सम्बन्धहरू स्थापित हुने खालको समय पनि हजुरका लागि रहेको छ भने हजुरका आफन्तजनहरू हजुरका साथीभाइहरूले हजुरको मनको भावना बुझिदिँदा मनमा छुट्टै प्रकारको आनन्दको अनुभूति हुन सक्नेछ। आफ्ना महत्त्वपूर्ण कामहरू बन्नाले अथवा आफ्ना महत्त्वपूर्ण नजिकका व्यक्तिहरूको बारेमा शुभ खबर सुन्नाले आनन्दित भइएला। समग्रमा दिन प्रसन्नताका साथमा बित्न सक्ने देखिन्छ वृश्चिक राशि हुने महानुभावहरूका लागि। धनुराशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय उत्तम रहेको छ। विशेष गरेर छुटेका आफन्तजन छुटेका साथीभाइसँग भेटघाट गर्ने नौलो अथवा सुनौलो मौका हजुरलाई मिल्न सक्ने खालको समय रहेको छ भने विविध रमाइलो यात्राहरूमा सरिक रहने आफूलाई जान चाहेको ठाउँमा जाने त्यस्ता अवसरहरू पनि मिल्न सक्नेछन् भने साथीभाइहरूको बिचमा आफन्तजनहरूको बिचमा बसेर मिष्ठान्न भोजनका अवसरहरू पनि मिल्न सक्नेछन्। समग्रमा दिन उत्तम रहेको छ धनुराशि हुने महानुभावहरूका लागि। मकर राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय केही सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ। विशेष गरेर आफ्ना सन्तानजन अथवा आफूभन्दा साना व्यक्तित्वजनको कारणले गर्दा हजुरको केही खर्च हुन सक्ने अथवा आफन्तजनमा स्वास्थ्यमा समस्या आउनाले त्यता खर्च गर्नुपर्ने त्यस्ता अवस्थाहरू आउन सक्नेछन्। त्यसमा विशेष सजग रहनुहोला। आफ्ना जोगाएर राखेका कुनै वस्तुहरू हराउन सक्ने खालको सम्भावना पनि रहेको कारणले गर्दा त्यसमा पनि सजग रहनुहोला। समग्रमा दिन सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ मकर राशि हुने महानुभावहरूका लागि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर आफ्ना प्रेमी प्रेमिका दम्पति अथवा आफ्ना नजिकका आफन्तजनहरूको सहयोगले हजुरका महत्त्वपूर्ण कामहरू बन्न सक्ने देखिएको छ। सानो मेहनतले ठूलो आर्थिक आम्दानी हजुरका लागि आजको दिनमा प्राप्त हुन सक्नेछ भने अचानक धन प्राप्तिको योग समेत हजुरका लागि रहेको छ। आफ्नो तत्त्वबाट प्रयास गरेको खण्डमा आर्थिक अवस्था मजबुत बन्न सक्नेछ। समग्रमा दिन उत्तम रहेको छ कुम्भ राशि हुने महानुभावहरूका लागि। र अन्त्यमा मीन राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर हजुरले विगतका दिनमा गरेका प्रयासहरू आजको दिनमा उपलब्धिको रूपमा परिणत हुन सक्ने खालको दिन हजुरका लागि रहेको छ। सामाजिक क्षेत्रमा कुनै रचनात्मक कार्य गर्ने कुनै मनोरञ्जनात्मक कार्य गर्ने जिम्मा हजुरको हातमा आउन सक्ने देखिएको छ भने पारिवारिक सदस्यहरू अथवा सामाजिक सदस्यहरू हजुरबाट प्रभावित बन्न सक्नेछन्। समग्रमा दिन उत्तम रहेको छ मीन राशि हुने महानुभावहरूका लागि। दर्शक महानुभावहरू हामीले भर्खरै मेषदेखि लिएर मीनसम्मका हजुरहरूका राशिफलहरू प्रस्तुत गऱ्यौँ। राशिफलमा जे जस्तो भनिए तापनि आफू सकारात्मक भएर आफू कर्मयोगी बनेर आफ्नो कर्ममा विश्वास गरेर अगाडि बढेको खण्डमा अवश्य पनि हजुरहरू आफ्नो जीवनमा सफल हुनुहुनेछ।
हामीले दैनिक रूपमा भन्ने गरेका राशिफलहरूमा यो क्षेत्र राम्रो छ भनेका क्षेत्रमा विशेष कर्म गर्ने र यो क्षेत्रमा सजग रहनुहोला भनेर सजग रह भनेका क्षेत्रमा सजग रहेर अगाडि बढेको खण्डमा हजुरहरूलाई अवश्य पनि राशिफलले राम्रो मार्गनिर्देशन दिन सक्नेछ। दर्शक महानुभावहरू, यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजका शुभाशुभ बेलाहरू कस्ता रहेका छन् त। आजको राहुकाल रहेको छ बिहानको 10:45 लिएर मध्याहको 12:02 जाँदासम्म। यो समयमा यात्राहरूमा निस्कने शुभ कार्यहरू गर्ने गर्नुहुँदैन। त्यसै गरी बिहानदेखि साँझसम्मका समय हेरौँ, बिहान 6:54 लिएर 8:11 जाँदासम्म चर बेला, यसलाई मध्यम बेला मानिन्छ। त्यसै गरी 8:11 लिएर 9:28 जाँदासम्म लाभ बेला, यसलाई राम्रो बेला मानिन्छ भने 9:28 लिएर 10:45 जाँदासम्म अमृत बेला, यसलाई अत्यन्त राम्रो बेला मानिन्छ। त्यसै गरी 10:45 लिएर 12:02 जाँदासम्म काल बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसै गरी 12:02 लिएर 1:19 जाँदासम्म शुभ बेला, यसलाई राम्रो बेला मानिन्छ भने 1:19 लिएर 2:36 जाँदासम्म रोग बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसै गरी 2:36 लिएर 3:53 जाँदासम्म उद्योग बेला, यसलाई नराम्रो बेला मानिन्छ भने 3:53 लिएर साँझको 5:10 जाँदासम्म चर बेला, यसलाई राम्रो बेला मानिन्छ, मध्यम बेला मानिन्छ। दर्शक महानुभावहरू, हामीले सदाका दिनमा बताए जस्तै आफ्ना शुभ कार्यहरू गर्दा राहुकाल, काल बेला, रोग बेला, उद्योग बेलालाई बार्नुहोला। आफ्ना शुभ कार्यहरूमा सम्भव भएसम्म अमृत बेला, त्यो सम्भव नभए लाभ बेला, त्यो पनि सम्भव नभए शुभ बेला पार्नुहोला। आफ्ना गतिशील व्यापार व्यवसाय, केही सामग्री किनेर बेच्ने व्यापार व्यवसाय छ भने चर बेलालाई पनि प्रयोग गर्न सक्नुहुन्छ। यसरी प्रयोग गरेको खण्डमा अवश्य पनि यी बार बेलाहरूले हजुरहरूलाई राम्रो साथ दिन सक्नेछन्। दर्शक महानुभावहरू, आजको पञ्चाङ्ग, आजको शुभाशुभ राशिफल, आजको शुभ शुभ समयको प्रस्तुति पश्चात यहाँहरूका सल्लाह, सुझाव अनि प्रतिक्रियाहरूको हृदयता अपेक्षा गर्दै म आजको राशिफललाई यहीँ समापन गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग् भवेत्। यहाँ सबैको कल्याण होस्, दिन शुभ रहोस्। नमस्कार।